काठमाडौँका मेयर बालेन शाहको चर्चै चर्चा। यति बेला उनको नामको मात्र होइन, कामको पनि चर्चा भएको छ। जनताहरूले भनिरहेका छन् काठमाडौँका मेयर बालेन शाह काठमाडौँको मात्र मेयर नभएर अब नेपालको प्रधानमन्त्री बन्नुपर्छ। के काठमाडौँका मेयर बालेन शाह छिट्टै नेपालको प्रधानमन्त्री बन्लान्? बालेनको हातमा सुरक्षित काठमाडौँ। भारतीय गुलामहरूले देश चलाइरहेका छन्। बालेन शाह प्रचण्डलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि खनिए बालेन भने सबैजना मरेका लासहरू हुन्। मेयर बालेन शाहको निर्णय छात्रावास सञ्चालनको लागि महानगरबाट स्वीकृति लिनुपर्ने। बालेनले मागे 65 जना नयाँ नगर प्रहरी। यस्ता छन् पछिल्ला बालेनका बोल्ड डिसिजनहरू। कृपया सबैले सक्दो शेयर गरेर साथ दिनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नपाए दिल्ली जानु भन्ने आशयको अभिव्यक्तिप्रति कडा टिप्पणी गरेका छन्। बिहिबार राति सामाजिक सञ्जाल फेसबुकको एउटा स्ट्याटस लेख्दै प्रचण्डप्रति भन्दा पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने संसदमाथि शङ्का लागेको टिप्पणी गरेका हुन्। उनले दिल्लीको आदेश मान्ने सांसदको बहुमत सरकार रहेको त होइन भन्ने प्रति प्रश्न गरेका छन्। बालेनले भारतीय गुलामले देश चलाइरहेको टिप्पणी समेत गरेका छन्। बालेनले भारतीय गुलामहरूले देश चलाइरहँदा आफूले मात्र विरोध गरिरहेको समेत बताएका छन्। बालेनले भनेका छन्, हामीलाई प्रचण्डज्यू भन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा। सबैजना मरेका लासहरू हुन् त भनेर प्रश्न समेत उठाएका छन्। प्रधानमन्त्री दाहालले सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा भारतीय नागरिक प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको अभिव्यक्तिपछि नेपालको राजनीति अहिले तरङ्गित बनेको छ र सो अभिव्यक्ति प्रधानमन्त्री दाहालका लागि महँगो साबित हुने देखिएको छ। बालेनको हातमा सुरक्षित काठमाडौँ। आलेख किशोर नेपाल। विक्रमसम्म 2035 सालतिर मैले आफ्नो एउटा निबन्धमा काठमाडौँ शहरको शान्त, शुभ्र, मायालु र आत्मीय व्यक्तित्वको चर्चा र प्रशंसा गरेको थिएँ। मेरा लागि काठमाडौँ साँच्चै सर्वोत्तम मानवीय गुणले भरिएको सहर थियो। त्यो समय मेची महाकाली र भोट मधेसका नेपाली आश्रयको खोजीमा दिनौं काठमाडौँ पस्दथे। दुःख जिलो गरेर आफ्ना केटाकेटी हुर्काउँथे, पढाउँथे र सरकारी सेवामा रहेका ठूला मानिसको घरमा सेवा टहल गरेर आफ्ना सन्तानलाई जागिर खुवाउँथे। त्यो समयमा सरकारी जागिर खानु भनेको सरकारको सिन्दुर लाउन पाउनु भन्ने मानिन्थ्यो र त्यो निकै ठूलो कुरा ठानिन्थ्यो। सहरमा बस्तीहरू पाताला थिए तर सफा थिएन। काठमाडौँका बासिन्दाले सहरी सभ्यतामा सफाईको महत्त्वको बोध गरिसकेका थिएनन्। त्यसो त त्यति बेला पनि सफाई मजदुर हुन्थे। यो संसारकै अप्रतिम सांस्कृतिक सहरको सभ्यताको जगेर्ना गरेको थियो। उनीहरूको सानोतिनो सफाई फौजले। नयाँ सडक थियो, डाउनटाउन सहरको केन्द्र थियो, हब सिटी सेन्टर जे भने पनि नयाँ सडक नै थियो तत्कालीन नेपालको मुटु। 1990 सालको महाभूकम्पले ध्वस्त पारेको काठमाडौँको पुनर्निर्माण गराएका श्री 3 महाराज जुद्ध शमशेरले। त्यही कारणले होला न्युरोड गेटदेखि आकाश भैरवको मन्दिर इन्द्रचोकसम्मको सडकलाई जुद्ध सडक भनिन्थ्यो। यद्यपि सहरका मानिसहरू त्यो सडकलाई न्युरोड नै भन्न रुचाउँथे। न्युरोड र नयाँ सडकको बीचमा जुद्ध सडकको सरकारी अस्तित्व थियो।
पिपलको बोट न्युरोडको केन्द्रबिन्दु थियो। भूगोल पार्क थियो काठमाडौँ सहरको आधुनिक पहिचान। नयाँ सडकको पिपलको बोट नेपालमा लोकतान्त्रिक आन्दोलनको प्रतीकका रूपमा अहिले पनि खडा छ। यही पिपलको छहारीमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, नेपाल विद्यार्थी सङ्घ तथा अन्य धेरै विद्यार्थी सङ्गठन हुर्किएका थिए। त्यो समयमा गणतन्त्र नेपालको स्थापनाको अवधारणा तयार भइसकेको थियो। भन्नु पर्दैन, यो अवधारणाको जन्म पनि त्यही पिपलको बोट अर्पर कतै भएको थियो। अर्चले डाँडा, झिल्टुङ, नुवाकोट, अहिलेको बेलकोट गढी नगरपालिकामा जन्म भएको थियो मेरो। बुवाको रहर थियो आफ्नो कुल घरमा सन्तानको जन्म दिने। जन्मिएको केही समयपछि काठमाडौँ सहरको केन्द्रमा रहेको खिचा पोखरीमा फर्किएको थिएँ म। खिचा पोखरीमा नै हुर्किएँ। जन्मेर बिताएको ठाउँ नयाँ सडक नै थियो, तर बुझ्ने भएपछि पहिलो पटक नयाँ सडक कहिले पुगेको थिएँ मलाई त्यसको त सम्झना छैन। तर पहिलोपल्ट त्यहाँ पुग्दा म दङदास परेको थिएँ। मलाई अत्यन्त खुसी लागेको थियो। पिपलको बोटलाई केन्द्र बनाएर साहित्यकार, पत्रकार, राजनीतिज्ञ, समाजसेवी तथा प्रतिपक्षसँग नजिक भएका मानिसहरू त्यहाँ जम्मा हुन्थे। उनीहरूका बीच त्यही कुराकानी हुन्थ्यो। प्रतीकात्मक ढङ्गले पिपल चौतारालाई घेरेर बसेका हुन्थे जुत्ता मर्मत र पालिस गर्नेहरूको जमात। चौताराको सडक तर्फको छेउमा स्थानीय पत्र पत्रिका बिक्री गर्ने जत्था हुन्थ्यो। मानिसहरूको जानकारीमा थियो सरकारले विपक्षको गतिविधि थाहा पाउन गुप्तचरहरू खटाएको हुन्थ्यो। उनीहरूका बारे सूचना सङ्कलन गर्न सहरका ओडा ओडामा गुप्तचरहरू घुमिरहेका हुन्थे। त्यो निर्दलीय पञ्चायन व्यवस्थाको उत्कर्षको समय थियो। त्यो समयका हरेक विषय राजा र राजतन्त्रको सुरक्षामा केन्द्रित हुन्थ्यो। राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाइएको थियो, तर प्रतिबन्धित दलका नेताहरू चुप लागेर बसेका थिएनन्। कतिपय नेताहरू निर्वाचनमा थिए, कतिपय नेताहरू देशभित्रै गाउँ र सहरका अनकन्टारमा लुकीछिपी बसेका थिए। त्यो समयमा न्युरोडको पिपलको बोटमा आउनु पनि एक प्रकारको विद्रोह नै थियो। त्यहाँ विद्वानहरूको बीचमा हुने विचारको आदान प्रदान देशभरि नै फैलन्थ्यो। राजाको नाम र नेतृत्वमा चलेको तत्कालीन सरकारमा विद्रोहीका सङ्केतलाई पछ्याउन सक्ने खुबी थिएन। त्यो काम तोपका गोला बोक्ने सेनाले गर्दथ्यो। त्यसका लागि पुलिस थियो, गुप्तचर थियो। राजाको दरबारभित्र रोयल इन्टेलिजेन्स ब्युरो थियो। त्यो ब्युरोले पढे लेखेका हजारौं हजार नेपालीको पृष्ठभूमि पत्ता लगाउँथ्यो। उनीहरूको गतिविधिको चियो चर्चा गर्दथ्यो। जागिरको खोजीमा लागेकालाई जागिरमा लगाइदिन्थ्यो। जो अलिकति भाउ खोज्दथे तिनको समायोजन निर्दलीय व्यवस्थाको कुनै न कुनै राजनीतिक तहमा हुन्थ्यो। जो अटेरी गर्दथे ती जेल जान्थे। बढी नै अटेरी गर्ने राम लक्ष्मण, लीला, ठगी जस्ता युवाहरू मारिन्थे। भारतमा निर्वासित नेपाली काङ्ग्रेसका नेता सुवर्ण शमशेरको नेतृत्वमा सुरु भएको विद्रोहले राजनीतिक समाधानको बाटो खोजिरहेको थियो। निर्वासित वामपन्थी नेता पुष्पलाल श्रेष्ठ भारतबाट विद्रोहको अर्को बिगुल फुकिरहनु भएको थियो चर्को स्वरमा। राजाको नेतृत्वको सरकार समस्याको प्रतिष्ठापूर्ण समाधानका लागि तयार थिएन। राजाको पाउमा रैतीले झुक्नै पर्ने भन्ने मानसिकता र मान्यतामा टिकाइएको थियो पञ्चायती व्यवस्था। न्युरोड पिपलको बोटको छेउमा रहेको इन्दिरा रेस्टुराँमा बसेर भूपी शेरचन र मोहन कोइराला जस्ता कविहरू, गोपालदास श्रेष्ठ, मणिराज उपाध्याय, चन्द्रलाल झा र मणिन्द्र राज श्रेष्ठ जस्ता सम्पादकहरू र अरू धेरै बलाद्मी बुद्धिजीवीहरू अभिव्यक्ति स्वतन्त्रताको बाटो कसरी खोल्न सकिन्छ भनेर प्रत्येक दिन विचार विमर्श गर्दथे। त्यो एउटा अद्भुत कालखण्ड थियो। राजाको आवश्यकता अनुसार उनकै कल्पनामा सुरु भएको निर्दलीय पञ्चायत व्यवस्थाका विरुद्धको सङ्घर्षमा नेपाली जीवनका दुई पुस्ताको भविष्य सखा भयो। राजा महेन्द्रको निधनपछि
पनि सामाजिक, आर्थिक र राजनीतिक परिस्थितिमा कुनै परिवर्तन आएन। जनताले युरोप, अमेरिका पढेका, चीन, जापान चिनेका, भारतमा जवाहरलाल नेहरूको परिवारसँग हितचित्त मिलेका नयाँ राजा वीरेन्द्रको देशलाई आधुनिकीकरणको दिशामा लैजान्छन् भन्ने सोचेका थिए। तर उनले पिता महेन्द्रकै परम्परा पछ्याए। जनताको त्यो उज्यालो आशा समयको तरङ्गमा हरायो। त्यति बेलाको नेपालको समस्या थियो राजनीतिक दलहरूबीचको एकता। अनन्त गणेशमान सिंहको सुझबुझले काङ्ग्रेस कम्युनिस्ट मिले। मिल्नु ती दुवैको बाध्यता थियो र गणेशमानकै नेतृत्वमा भएको पहिलो जनआन्दोलनले निर्दलीय पञ्चायत व्यवस्थाको अन्त्य गर्यो। त्यसपछि नयाँ सडकको चाम पनि मलिन हुँदै गयो। खरीको बोट छेउछाउमा पसलेहरू छरिन लागे। हामी साथीभाइहरू पनि छरियौँ। नियमित नयाँ सडक नगएसम्म खाएको नपस्ने हामी नयाँ सडक जान छाड्यौँ। न्यू रोडको रौनक दरबार मार्गतिर सर्यो। न्यू रोड उदास भयो। गएको साता मेरो मनस्थितिमा अलिकति परिवर्तन आयो। न्यू रोडको आकर्षणले मलाई फेरि तानो। एकपटक म न्यू रोड पुगेँ। आफ्ना परिचित स्थानहरूको खोजीमा लागेँ। महानगरपालिकाले ऐतिहासिक इन्दिरा रेस्टुरेन्ट भवन भत्काएको त थाहा थियो। त्यो भवन त्यहाँ नभएकोले होला भूगोल पार्कको रौनक थिएन। इन्द्रचोकपट्टिको न्यू रोडको अवस्था त माछा बजारको भन्दा पनि खराब थियो। इन्द्रचोकबाट हनुमान ढोकातिर लाग्ने सडकमा दायाँ बायाँ पसलेहरूको भिड थियो। मर्मतका लागि होला सडक खनिएको थियो। इन्द्रचोक र यस अर्परका बस्तीमा धान्नै नसक्ने हिसाबले बजारको विस्तार भएको थियो। पहिलो चोकपछि अर्को चोक, अर्को चोकपछि अर्को, अर्को पछि अझ अर्को। महानगरले बाटो मर्मत गर्दै थियो क्यारे। काठमाडौँ गणेशबाट जैसी देवलतिर जाने बाटो बन्द थियो। फर्केर भीमसेन स्थान जाने बाटोतिर लाग्दा थाहा भयो यतातिरको बाटो पनि बन्द छ। केन्द्रीय सरकारले वार्षिक बजेट प्रस्तुत गरेपछि देशैभर मर्मत सम्भारको सिजन सुरु हुन्छ। काठमाडौँ त्यसको अपवाद थिएन। ढल खन्ने, पेटी बनाउने, सडक मर्मत गर्ने, पाइप टाल्ने जस्ता कामका लागि साउन भदौको महिना प्रसिद्ध नै छन्। देश सङ्घीय शासनमा गइसकेपछि पनि बजेटमा सङ्घीय प्रभाव नदेखिनु अनौठो कुरा होइन। यो देश हजारौं हजार वर्षदेखि एकात्मक हिसाबले चलेको छ। अहिले पनि अवस्था मात्रै बहुदलीय छ। काम गर्ने ठर्रा र ढाँचा पुरानै छन्। यो एउटा अवस्था हो। यो अवस्थाबाट हामी मुक्त हुन अझ धेरै वर्ष लाग्नेछ। यो पटक काठमाडौँमा एउटा चमत्कार भयो। हुन त काठमाडौँको स्वभाव नै यस्तै छ। काठमाडौँका जनताले स्थानीय चुनावमा बालेन्द्र शाहलाई काठमाडौँका मेयरको रूपमा चुने। त्यसपछि बालेनले काठमाडौँको सङ्कुचन हटाउने अभियानको सुरुवात गरे। सबभन्दा पहिले उनले सहरका होटल रेस्टुरेन्टसँग सडकमा हिँड्ने जनतालाई रेस्टुरेन्टको वासरुम प्रयोग गर्न दिन आग्रह गरे। आग्रह पूरा भयो, तर रेस्टुरेन्टका वासरुममा सडकमा पैदल हिँड्नेहरूको पिसाब नै चुहिएन। आजसम्म रेस्टुरेन्टले वासरुम प्रयोग गर्न कसैलाई रोकेका छैनन्। स्टारलेस जनता स्टार स्तरका रेस्टुरेन्टमा भित्र नै डराउँछन्। बालेन बुलडोजर लिएर सडकमा निस्किए। पार्किङका लागि बनाइएका घरहरूमा खोलिएका अनियमित पसलहरू हटाए। सडक पेटीका पसलहरू विस्थापित भए। हिँड्नेहरूलाई सुविधा भयो। मानिसहरूले भने बालेनले केही गर्छन्। उनले केही गरे, अझै केही गर्नेछन्। अरू केही नगरे पनि हल्ला गर्नेछन्। प्रारम्भमा सफाई अड्डा भनेर चिनिन्थ्यो काठमाडौँ महानगरपालिका। अहिले यसको नाम र रूप दुवै फेरिएको छ। यो राम्रो सङ्केत हो। मेयर बालेनलाई धन्यवाद दिनुपर्दछ। उनले सहरमा पार्किङको सुविधा बढाउन ठूलो मेहनत गरेका छन्। सहरका ती घरहरू जसको छिडीमा किराना पसल र गोदाम थिए, अब पार्किङका लागि प्रयोग हुनेछन्। मोटर चढ्ने औकात भएकाहरूले सहरमा पार्किङको सुविधा पाउनेछन्।
घरपतिहरूले पार्किङ शुल्क उठाउन पाउनेछन्। महानगरमा आर्थिक स्रोत जम्मा हुनेछ। सफाइका लागि बाटो, ढल र खानेपानी नियमित हुनेछन्। सहर सफा हुनेछ। हामी सफा सहरका सफा सहरियाका रूपमा चिनिनेछौँ। यो अर्कै प्रश्न हो। सडक पेटीको आश्रयमा बाँचिरहेका परिवारको भविष्य अब के हुन्छ? काठमाडौँ सहरलाई घेरेर नदीका किनारमा अत्यन्त सुविधा सम्पन्न जीवन बिताइरहेका सुकुम्बासीहरूबाट अब सहर कसरी जोगाउने? छोपिएको इच्छामती, टुकुचा लगायतका नदीलाई कसरी खुला बनाउने हो? बागमती, विष्णुमती, रुद्रमती र मनमती नदीलाई जल सम्पन्न बनाउन कुन डाँडा खोपेर तामाकोशी वा सुनकोशी कुन नदीलाई काठमाडौँ उपत्यकामा भित्र्याउने हो? कोरोनापछि चम्किएको डेङ्गुलाई कसरी मत्थर बनाउने हो? डेङ्गुपछि चम्कने मलेरियाबाट सहरले कसरी मुक्त पाउने हो? प्रश्नहरूमा बालेन मथिङ्गल खियाउँदै होलान्। महानगरवासीको विश्वास छ बालेनको हातमा काठमाडौँ सुरक्षित छ। जुन दिन काठमाडौँका जनतालाई मेयर बालेनको हातमा काठमाडौँ सुरक्षित छैन भन्ने लाग्नेछ, त्यो दिनदेखि मेयर बालेन कि घर बस्ने छैनन् कि वैदेशिक रोजगारको खोजीमा कुवेत कतारतिर लाग्नेछन्।